आजको यस बधाई तथा सम्मान कार्यक्रमका आदरणीय प्रमुख अतिथि हाम्रो प्रदेश सरकारका आन्तरिक मामला तथा कानुन मन्त्री अत्यन्तै जुझारु व्यक्तित्व त्याग तपस्याका प्रतिमूर्ति हाम्रा हिरा सिंह सार्कीज्यू र यस कार्यक्रमका आकर्षकका केन्द्रबिन्दु जसका सम्मानका लागि हामी आज यो कार्यक्रम गर्यौँ उहाँ आचार्य कृष्ण दमाईज्यू आजका विशिष्ट अतिथि त्यस्तै प्रकारले गणेश प्रकाश प्रसाद पन्तज्यू नेपाल ज्योतिष परिषदका केन्द्रीय सदस्य विशिष्ट अतिथि बिएनएफका प्रदेश उपाध्यक्ष विशिष्ट अतिथि हाम्रो फिडोका प्रदेश सदस्य अम्बिका ताम्राकाज्यू विशिष्ट अतिथिकै रूपमा हाम्रो आदरणीय व्यक्तित्व हाम्रो मेरो दाई मेरो सम्मानित व्यक्ति हिमन बहादुर दर्जीज्यू विशिष्ट अतिथिकै रूपमा हाम्रो जो बहादुर विश्वकर्मा जो यो अभियानको सुरुवातदेखि नै हामीलाई मलाई सरसल्लाह सुझाव दिँदै आउनुभएका व्यक्तित्व र मेरा एकदम अत्यन्तै निकट साथी मित्र दलित आन्दोलनका प्रतिमूर्ति आदरणीय हाम्रो चन्द्र विश्वकर्माज्यू समाज कल्याण सङ्घका हाम्रा जिल्ला अध्यक्ष चक्र विग्रज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट विभिन्न ठाउँबाट हाम्रो यस कार्यक्रमलाई सफल पार्न सम्मान कार्यक्रमलाई अझ मर्यादित बनाउनका लागि आउनुभएका सम्पूर्ण साथीहरू विशेष गरेर कृष्णपुर नगरपालिकाबाट कार्यपालिकाका सदस्य हाम्रो दिलबहादुर ताम्राकारजी जो यस्ता कार्यक्रममा एकदम जताबाट पुग्नुहुन्छ उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमको बारेमा म केही कुराहरू भन्न गइरहेका छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज सधैँ हामी हक र अधिकारका कुराहरू गर्थ्यौँ, मुक्तिका कुराहरू गर्थ्यौँ, क्रान्तिका कुराहरू गर्थ्यौँ। आज हामी अलि विशिष्ट तरिकाले फरक पाटोबाट आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। सधैँ हामीले अधिकारका कुरा गऱ्यौँ, क्रान्तिका कुरा गऱ्यौँ, परिवर्तनका कुरा गऱ्यौँ, तर आज हामी हाम्रो समाजमा अत्यन्तै विद्वान जसले हाम्रा समुदायका मान्छे यो विषय पढ्नै मन पराउँदैनन्, कतिपय साथीहरूले आजभन्दा केही दिन अगाडि सामाजिक सञ्जालमा लेखे यो कामै नलाग्ने विषय भनेर पनि लेखे, होइन त्यस्तो खालको कसैले नपढ्ने विषय पढेर आज अन्तर्राष्ट्रिय स्तरको एउटा धार्मिक एउटा सूचीमा पढेको हाम्रो पशुपतिनाथको मन्दिरमा समेत उहाँलाई एउटा विशिष्ट एउटा सम्मान, पशुपति मन्दिरका सबै पुजारीहरूले, त्यहाँका भट्टहरूले, मूल पुजारीहरूले, देशका धार्मिक पण्डितहरूले उहाँलाई सम्मान गर्नुभयो। उहाँ व्यक्तित्व भनेको हाम्रै सुदूरपश्चिमको छोरो, हाम्रै दाजुभाइ, गरिबीमा हुर्केका, दुःख पीडामा हुर्केका, म छुट्टै कुनै नौलोपन गर्छु भनेर लक्ष्य लिएर अगाडि बढेका हाम्रा कृष्ण दमाईज्यू आज यो विषयमा संस्कृतमा एउटा आचार्य प्राप्त गर्नुभयो, उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्नुहुन्छ। उहाँ व्यक्तित्व आज हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई सम्मान गर्न पाउँदा हामी अत्यन्त राष्ट्रिय दलित मुक्ति अभियान जो देशैभरि आफ्नो हक र अधिकार आफ्ना मुक्तिको नारा लिएर बोकेर हिँडिरहेको छ त्यो सङ्गठनको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु। किनभनेपछि उहाँले जुन किसिमको पशुपतिको मन्दिरमा जुन किसिमको सम्मान पाउनुभयो एक्लै कृष्ण दमाईको मात्रै सम्मान होइन, त्यो हामी सम्पूर्ण 7,00,000 दलितहरूको सम्मान हो, हामी त्यो रूपले हुन्छ। आज उहाँलाई सम्मान गरिरहँदाखेरि हाम्रो छाती पनि हर्षले ठुलो भएको छ। जुन मन्दिरमा हामीलाई प्रवेशमा वर्जित छ, जुन मन्दिरमा हामीलाई जान रोक छ, जुन मन्दिरमा हाम्रो दाजुभाइले प्रवेश गर्नको लागि मृत्युवरण गर्नु परेको छ, कुटिनु परेको छ, पिटिनु परेको छ, त्यो जस्ता मन्दिरको मूल मन्दिर पशुपतिनाथका मूल भट्टहरूले देशभरिका विश्वभरिका धार्मिक पण्डितहरूले उहाँलाई एउटा विद्वान पण्डितको रूपले उहाँलाई सम्मानित गरेको छ। उहाँको सम्मान मात्र होइन, हामी सम्पूर्ण दलितको सम्मान भएको हामीले महसुस गरेको छौँ। त्यही कारणले गर्दाखेरि हाम्रो सुदूरपश्चिममा हाम्रो सुदूरपश्चिमको छोरो जुन एउटा विशिष्ट विद्यावारिणी प्राप्त गरेर व्यास आचार्यको उपाधि प्राप्त गरेर उहाँ आउनुभएको छ, त्यसलाई हामी सम्पूर्ण दलित समुदायको तर्फबाट सम्मान र स्वागत गर्नको लागि आज यो कार्यक्रम राखिएको। उहाँसँग हाम्रो गणेश प्रसाद पन्तज हुनुहुन्छ, हाम्रो नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ जस्तो विद्वानहरूले पनि उहाँलाई साथ दिएर हिँड्नु भएको छ, उहाँलाई समर्थन गरेर अगाडि बढ्नु भएको छ।
पछि अब नेपालमा जातीय समानता अगाडि बढिरहेको छ। हामी शास्त्रीय सांस्कृतिक रूपले समानतामा बढ्दै छौँ, हामी धार्मिक रूपले हामी एकतामा जाँदैछौँ, समाजमा रहेको जुन इज्जत छ यसलाई हामी अन्त गरेर हामी अगाडि बढ्दैछौँ भन्ने खालको मलाई महसुस भएको छ। हामीले त्यो महसुस गरेका छौँ किनभनेपछि उहाँले जुन किसिमको कदम चाल्नु भएको छ यो सांस्कृतिक क्रान्ति हो, यो धार्मिक क्रान्ति हो, यो सामाजिक क्रान्ति हो। हिजोको दिनमा मान्छेले यो बाहुनले मात्रै पण्डितले मात्रै आचार्य गर्नुपर्छ, यो विधामा जानुपर्छ भन्ने चलनको अन्त गर्दै विद्यावारिणी जसले पनि आचार्य पढ्न सक्छ, शास्त्री पढ्न सक्छ, भगवान्को आफ्नो धर्मअनुसार सनातन धर्मलाई मानेर अगाडि बढ्न सकिन्छ त्यो सबको लागि पुँजी हुन्छ, त्यसको त्यो पढाइ त्यो शिक्षा त्यो विद्या पुजी नै हुन्छ भन्ने कुराहरू कृष्ण दमाईजीले यो देखाइदिनु सक्नुभएको छ। विश्वभरिका हिन्दू मठाधीशका गुरुहरूले उहाँलाई सम्मान गर्दाखेरि होइन जातले होइन कर्मले ठुलो हुन्छ भन्ने कुराको एउटा जल्दो बल्दो प्रतिमूर्तिको रूपमा हाम्रो कृष्ण दमाईजी देखिनु भएको छ। उहाँलाई म पुनः पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो खास गरी किनभने हामीले उहाँलाई स्वागत गर्नु मैले धेरै साथीहरूसँग मैले सम्पर्क गरेँ, बहस गरेँ, होइन मैले यसलाई अगाडि बढाउने कुराहरू गरेँ। म चार पाँच दिनदेखि सबै साथीहरूलाई एकतामा हामी हाम्रो व्यक्ति जुन कृष्ण दमाईजी हुनुहुन्छ ठुला ठुला सबै मठ मन्दिरले उहाँलाई सम्मान गरेको छ अनि हामी यही सम्मान पाउनुको लागि हामी आफ्नो अधिकारको लागि लड्दैछौँ, मुक्तिको लागि लड्दैछौँ, हर क्षेत्रमा हामी परिवर्तन खोज्दैछौँ। एउटा सांस्कृतिक क्षेत्रबाट धार्मिक क्षेत्रबाट परिवर्तनको विगत बजाउँदै कृष्ण दमाई हिँडिरहनु भएको छ भने हामी उसलाई किन सम्मान नगर्ने भनेर धेरै साथीहरूलाई मैले भने। अस्ति दुई दिनमा चाहिँ एकजना साथी एउटा आफूलाई वरिष्ठ सोध्ने साथीले एउटा स्टाटस लेख्नुभयो, हामी राजनीति गर्ने मान्छेहरूलाई सम्मान नगर्ने, एउटा मठ मन्दिरको पुजारीलाई धार्मिक रूपले गर्ने मान्छेलाई सम्मान गर्ने भनेर एउटा टिप्पणी गर्नुभयो होइन। ती साथीलाई पनि मैले यो कार्यक्रममा बोलाएका छौँ। हामी राजनीतिक रूपले त अब यो राज्यको समावेशी समानुपति अनुसार हाम्रो जनसङ्ख्या अनुसार राज्य हामीले बाध्य भएर माननीय मन्त्री बनाउनु पर्ने बाध्यता छ होइन, तर पनि नगरेको खण्डमा हामी आन्दोलन गर्दैछौँ। हाम्रो हिरा सागीज्यू आज यो प्रदेश सरकारको वरिष्ठ मन्त्री हुनुहुन्छ, आन्तरिक मामला कानुन मन्त्री, यो देशको कानुन बनाउने मन्त्री रूपले हुनुहुन्छ। यो सबै हाम्रो दलित आन्दोलनको एउटा कमी हो, एउटा उपलब्धि हो। उहाँ जस्तो मान्छे उहाँले 40-45 वर्ष राजनीति गर्नुभएको छ, धैर्यताका साथमा अगाडि बढेर आज हामीले सबैले गर्न खालको गर्व गर्ने घमण्ड गर्ने खालको स्वाभिमान भन्ने खालको एउटा मन्त्रालय पाउनुभएको छ। उहाँलाई पनि हामी सम्पूर्ण समुदायको तर्फबाट उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। किनभनेपछि हाम्रो चाहना भनेको समाजमा परिवर्तन गर्ने हो, हरेक क्षेत्रमा हरेक नेतृत्वमा हरेक ठाउँमा दलित समुदाय अग्रणी मार्गमा जानुपर्छ। आजको गणतन्त्र नेपालले सबै जाति धर्म समुदायलाई समान अधिकार दिएको छ, त्यो अधिकारलाई पूर्ण रूपले उपयोग गर्दै हामी अग्रगमीमा अगाडि बढ्नुपर्छ, अग्रगमनतिर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो जुन धारणा हो सोचाइ हो त्यही अनुरूप आज कृष्ण दमाईजी धार्मिक क्षेत्रबाट अग्रगमनतिर अगाडि बढ्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि आजको यो कार्यक्रमलाई राखेको त्यसले संख्यात्मक रूपले को साथी कमाएर जाँदै आयो भन्दा पनि यो सिङ्गो राष्ट्रिय दलित मुक्ति अभियान सिङ्गो नेपालभरिका दलितहरूलाई नेतृत्व गर्ने सङ्गठन भएको हुनाले त्यो सङ्गठनको तर्फबाट यहाँ धेरै दलितका सामाजिक संस्थाका आदरणीय व्यक्तिहरू हुनुहुन्छ, जिम्मेवारमा रहेका साथीहरू आउनुभएको छ, नगरपालिकाका कार्यपालिकामा नेतृत्व गर्ने साथीहरू आउनुभएको छ, व्यवसाय क्षेत्रमा अग्रणी भूमिका भएका साथीहरू आउनुभएको हुनाले गर्दाखेरि यो संख्यात्मक रूपले कम भए पनि तर सबैको प्रतिनिधिमूलक एउटा कार्यक्रम भएको हुनाले उहाँलाई म हाम्रो अभियानको तर्फबाट हाम्रो धन्यवाद दिन चाहन्छु। अस्ति आजभन्दा चार दिन मात्रै अगाडि राष्ट्रिय दलित मुक्ति अभियानको जिल्ला कमिटीको बैठक बसेर आधिकारिक रूपले निर्णय गरेर होइन हामीले पहिला जिल्लाले सुदूरपश्चिमकै सिको गर्दै सुदूरपश्चिमलाई शिक्षा दिँदै हामीले कृष्ण दमाईजी जो आचार्य हुनुहुन्छ व्यासमा आचार्य गर्नुभएको छ त्यस्तो व्यक्तित्वलाई अत्यन्त सम्मानका साथमा हामीले सम्मान गर्नुपर्छ भन्ने निर्णय गर्यो। त्यो निर्णय अनुरूप आज यो कार्यक्रम भएको, त्यसको लागि म कैलाली जिल्लाका राष्ट्रिय दलित मुक्ति अभियानका हाम्रा साथीहरूलाई म धन्यवाद अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई तपाईँहरू गर्नुहोस् हामी पनि साथ समर्थन गर्छु भनेर हाम्रो यो फेटो दलित महिला सङ्घ, दलित महिला अधिकार मञ्च, समाज कल्याण दलित राष्ट्रिय समाज कल्याण सङ्घ, सुनचानी व्यवसाय समितिहरू होइन लगायतका तमाम साथीहरूले पनि आफ्नो एकीबद्धता जनाउनु भयो। त्यसैले गर्दा म सबैलाई धन्यवाद सबैको तर्फबाट मलाई हार्दिक धन्यवाद बधाई दिन चाहन्छु र यो कार्यक्रमलाई अझ
समय बनाउनका लागि धेरै ठूलो यो कार्यक्रमको आयोजना तयारी गर्ने हाम्रो कार्यक्रम सञ्चालिका सुमन देवललाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले उहाँलाई मात्रै होइन कार्यक्रममा सम्मान मात्रै नगर्ने उहाँ आउनु भएको छ, उहाँलाई हामीले केही केही रूपले उहाँलाई आर्थिक सहयोग पनि गर्नुपर्छ भन्ने सोच राखेर हाम्रो सुमन म्याडमले धेरै पहल प्रयत्न गर्नुभयो। धेरै सामाजिक संस्थाका साथीहरूसँग पहल प्रयत्न गरेर हामीले केही सानो रकम पनि उहाँलाई सम्मानस्वरूप उपलब्ध गराउनुपर्छ भन्ने वातावरण सिर्जना गर्नुभयो। यसको लागि म हाम्रो कार्यक्रम सञ्चालिका राष्ट्रिय दलित मुक्ति अभियानकी केन्द्रीय सदस्य सुमन देवललाई पनि म अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हामी धेरै लामो नगरेर हामी छोटो रूपमा जाने भइरहेको हुनाले म पुनः उहाँलाई स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।